हेलो गाइस, म चाहिँ एउटा भोइस फर्ममा आएको छु। हेलो भोइस भोइसी गाई यो के भन्छ नि यसलाई, फेस टु फेस हाउसिङ सिस्टम। ओ मेरो कल्लु यो साइडमा भोइसी सब भोइसी छन् गाइस। यहाँ चाहिँ तपाईहरुलाई म यो फार्मको नाम अहिले भन्छु। मुर्रा तर यो दामी छ हाउसिङ सिस्टम। यो चाहिँ यो कति 5 फिट होला यो दूरी। एकदम राम्रो है। यहाँ कतिवटा होला? 50 करोड 100 होला नि यार। ल मलाई हेर्न उठ्नु पर्दैन, बस ल यो दामी छ नि हाउसिङ सिस्टम चाहिँ। अब हामी यता तलतिर हेरौँ। ल यो चाहिँ मल मल। ओहो मल अट्ने खाल्टो। यहाँ यस्तो दामी छ कि मल क्या दामी छ मल। यस्तो दामी मल भयो। यसलाई के भन्छन् भनेपछि लगुन। यसलाई लगुन टाइपको हो यो। लगुन भन्छन् यसलाई, लगुन टाइपको हैन। टक्क वहाँबाट ल्याउने मल गाडामा हालेर च्याप्पै हाल्ने। यहाँ एकदम बेस्ट अफ द बेस्ट हो कि यो खाल्टो। यो त लगुन त लगभग ठुलो छ लगुन। एकदम राम्रो यो फटफटे। यो घाँस काट्ने हो कि यो दामी छ दामी, एकदम राम्रो। यो फर्म मलाई मन पर्यो। नेपर घाँस त्यो चाहिँ मल खाद भनेपछि त्यो चाहिँ गोबरहरू जो सङ्कलन गर्ने ठाउँ भयो। त्यो गोबरहरू मात्र। यतापट्टि छ अर्को युरिन सङ्कलन। यहाँ पनि अब उ गर्ने गाईहरू बान्ने भनेर यो पनि टक्क लगाएको, यो गराएको। यो यहाँ हेड टु हेड हुन्छ कि टेल टु टेल हुन्छ। यहाँ पनि हुनेवाला हो यो। युरिन सङ्कलन हुन्छ यो। यो चाहिँ युरिन सङ्कलन हुने। एकदम दामी। यहाँ केराला फुर्सिएर रहेछ। यहाँ हामी चाहिँ यहाँ यही गर्न आएको। दामी छ यो फर्म त। कर्णाली प्रदेशको सबैभन्दा राम्रो फर्म। यहाँ पनि यो त ठुलो हो क्या यो ग्राउन्ड। यहाँ पनि भए पनि हाल्ने टक्क। यहाँ पनि हुन्छ अब बिस्तारै यहाँ हुने होला। नेपर घाँसहरू भइगयो थियो। यो त यो टहर यस्तै गराउनको लागि यो लिएर आएर राखेको होला यहाँ। ल पाडाहरू, गाई भैँसी बाच्छा पाडा पाडी त्योबाट यहाँ आउँछ पानी सब। यहाँ मल यहाँले हेरौँ न यो गराउनु कति पैसा लाग्यो होइन। अनुदान 10, 100, 1000, 10,000, लाख 10 लाख अनुदान। गराहीवाट 20 लाख 10,417।
भनेको आयोजना मिति आयोजना अब 2082 10 महिना 29 गते 82 हुन्छ नि 1 ठिक छ। बक्कार सुधार तथा मलखात माथि ट्रस्ट छाना निर्माण नमुना भैँसी फार्म जलु केनी सुर्खेत लेखबेसी 10 आयोजनाका नाम भैँसी स्रोत केन्द्र स्थापना तथा विकास कार्यक्रम अनुदान 10 लाख आफ्नो लागत 10 लाख 20 लाख 10 लाख ठिकै हो ठिकै हो। नमुना भैँसी फार्म